नमस्कार साथीहरु, के तपाईहरु फ्री हुनुहुन्छ र यो फ्री टाइममा चाहिँ के गर्ने भन्ने बारेमा सोचिराख्नु भएको छ भने आजको भिडियो तपाईहरुको लागि। हजुर साथीहरु, तपाईहरु फ्री हुनुहुन्छ, 2 महिनामा केही काम गरेर केही पैसा चाहिँ कमाउन चाहनुहुन्छ भने अहिले चाहिँ एकदमै सुनौलो अवसर ल्याएको छ। राष्ट्रिय कृषि जनगणना अन्तर्गत चाहिँ अहिले करारमा सुपरिवेक्षण वा ग्राहकलाई चाहिँ अहिले नियुक्ति गर्दैछ र त्यसमा तपाईहरुले पनि अनलाइन मार्फत दरखास्त भर्न चाहनु भएको छ भने आजको यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नु होला। अनलाइन दरखास्त कसरी भर्ने र अनलाइन दरखास्त भर्नको लागि के डकुमेन्टहरु चाहिन्छ त्यो सम्पूर्ण चाहिँ मैले आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई सिकाउने छु। राष्ट्रिय कृषि जनगणना 2078 ले सुपरिवेक्षणको लागि 1280 जना कोटा चाहिँ छुट्याएको छ भने त्यसैगरी ग्राहकको लागि 5023 जना छुट्याएको छ र त्यो अन्तर्गत तपाईहरुले पनि अनलाइन मार्फत आवेदन वा दरखास्त दिएर त्यो कोटा चाहिँ आफ्नो नाममा चाहिँ तपाईहरुले गराउन सक्नुहुनेछ। र अब चाहिँ तपाईहरुलाई यो कसरी गर्ने यस बारेमा सम्पूर्ण जानकारी दिनको लागि तपाईहरुलाई कम्प्युटर स्क्रिन चाहिँ तपाईहरुलाई शेयर गर्दछु र कम्प्युटर स्क्रिनमा सर्वप्रथम त्यहाँ के छ नोटिस त्यो सम्पूर्णहरु तपाईहरुलाई देखाउने छु र त्यसैगरी फर्म भरेर पनि तपाईहरुलाई सिकाउने छु। अब चाहिँ ढिला नगरिकन कम्प्युटरको स्क्रिनमा जाउँ र कम्प्युटर स्क्रिनमा जानु भन्दा पहिले हाम्रो यस च्यानल तपाईहरु पहिलोपल्ट हुनुहुन्छ र हाम्रो यस च्यानललाई अझै पनि तपाईहरु सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला। त्यसैगरी यो भिडियोलाई लाइक पनि गरिदिनु होला र तपाई जस्तै साथीहरुलाई जानकारीको लागि यो भिडियोलाई शेयर पनि गर्नु होला भन्दै अब चाहिँ ढिला नगरिकन म तपाईहरुलाई कम्प्युटरको स्क्रिन चाहिँ शेयर गर्न लागिरहेको छु। अब जाउँ कम्प्युटरको स्क्रिन तर्फ र सर्वप्रथम तपाईहरु आफ्नो गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि यहाँ चाहिँ तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ agriscience.cbs.gov.np चाहिँ टाइप गर्नुपर्ने हुन्छ। त्यसको लिंक चाहिँ मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि राख्दिएको हुनेछु, त्यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। त्यहाँबाट सिधै तपाईहरु जान सक्नुहुनेछ र त्यो टाइप गरिसकेपछि यहाँ चाहिँ यस्तो एउटा इन्टरफेस खुल्दछ जहाँ चाहिँ सुरुमै भनिएको छ नेपाल सरकार राष्ट्रिय योजना आयोग केन्द्रीय तथ्याङ्क विभाग थापाथली काठमाडौँ नेपाल ले चाहिँ यो सूचना चाहिँ प्रकाशित गरेको छ र जहाँ भनिएको करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना भनेको छ र यहाँ सुपरिवेक्षणको लागि माग संख्या भनेको 1280 जना रहेको छ भने ग्राहकको लागि 5023 जना चाहिँ रहेको छ र उसको जस्तै सुपरिवेक्षणको सेवा सुविधा भनेको 30200 चाहिँ मासिक रूपमा छ भने ग्राहकको चाहिँ तपाईहरुले 28610 रुपैयाँ चाहिँ मासिक रूपमा चाहिँ प्राप्त गर्न सक्नुहुनेछ र यसको करार अवधि भनेको 2 महिनाको चाहिँ रहेको छ र यहाँ चाहिँ अब न्यूनतम योग्यता भनेको सुपरिवेक्षणको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सो स्तर उत्तीर्ण गरेको हुनुपर्ने छ भने त्यसैगरी ग्राहकको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट परिणत प्रमाणपत्र तह वा सो स्तर उत्तीर्ण गरेको हुनुपर्ने छ भनेर चाहिँ भनिएको छ र यसैगरी अब अनलाइन निवेदन साथ चाहिँ पेश गर्नुपर्ने के छ भन्ने बारेमा तपाईहरुलाई लागिरहेको हुन सक्छ र यसमा चाहिँ अब नेपाली नागरिकताको प्रमाणपत्र त्यसैगरी पासपोर्ट साइजको फोटो यति कुराहरु तपाईहरुले यहाँ रेडी बनाएर राख्नु होला र शैक्षिक योग्यताको लब्धाङ प्रमाणपत्र वा ट्रान्सक्रिप्ट भनेर भनिन्छ र त्यसै तालिम तथा अनुभवको प्रमाणपत्रहरु अनि विशेष प्राथमिकता भनेको चाहिँ कृषि वा पशु विज्ञान वा तथ्याङ्क विषयले अध्ययन गरेकोलाई चाहिँ प्राथमिकतामा चाहिँ लिने भनेर भनेको छ र यस्तै गरी राष्ट्रिय स्तरको गणना तथा सर्वेक्षण कार्य अनुभव भएको भन्ने कुराहरु यहाँ सम्पूर्ण रहेको छ। त्यो विवरणहरु जुन मैले डिस्क्रिप्सनमा राखेको त्यो वेबसाइट रहेको छ त्यो लिंकमा गएर तपाईहरुले हेर्नुभयो भने त्यहाँ चाहिँ सम्पूर्ण कुराहरु तपाईले पढ्न सक्नुहुनेछ। म यसलाई चाहिँ डिटेल रूपमा चाहिँ पढ्न चाहेन र अब चाहिँ हामी यसलाई हटाउँछौं र यहाँ चाहिँ राष्ट्रिय जनगणना 2078 को लागि करारमा ग्राहक तथा सुपरिवेक्षणको भर्ना अनलाइन दरखास्त फार्म सम्बन्धी जानकारी भनेर चाहिँ यहाँ डिटेलमा आइसकेको छ र यतातिर सुपरिवेक्षण र ग्राहक भनेर चाहिँ भनिएको छ। छेउमा चाहिँ तपाईको यस्तो आको हुन्छ जहाँ चाहिँ अब दरखास्त कसरी दिने र दरखास्त आह्वान सम्बन्धी सूचना भनेको तपाईले त्यो चाहिँ डाउनलोड गरेर पनि पढ्न सक्नुहुनेछ र अब चाहिँ अनलाइन दरखास्तको लागि सुरुमा चाहिँ तपाईले आफ्नो जन्म मिति वर्ष महिना र दिनमा हाल्नुपर्ने हुन्छ र त्यसैगरी नेपाली नागरिकता प्रमाणपत्र नम्बर चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ र नागरिकता जारी भएको जिल्ला चाहिँ कहाँ हो
त्यो चाहिँ हान्नुपर्ने हुन्छ र यसै गरी आफ्नो सम्पर्क मोबाइल नम्बर चाहिँ यहाँ हानेर तपाईँ पुरुष महिला वा अन्य लिङ्गी के हुनुहुन्छ त्यो चाहिँ यहाँ हालिसकेपछि यहाँ आवेदन गर्नुहोस्मा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब म यहाँ चाहिँ हान्न लागिरहेको छु। सर्वप्रथम चाहिँ आफ्नो जन्ममिति हान्नुपर्ने हुन्छ। म आफ्नो यो सम्पूर्ण डिटेलहरू हानिसकेर म आवेदन गर्नुहोस्मा क्लिक गर्छु। यो सबै हानिसकेपछि यहाँ चाहिँ पुरुषमा क्लिक गरिसकेपछि यहाँ आवेदन गर्नुहोस्मा क्लिक गर्नुहोस् र यस्तो गरिसकेपछि एउटा नयाँ इन्टरफेस खुल्छ जहाँ तपाईँ देखिराख्नु भएको पनि छ सुपरिवेक्षण गरक दरखास्त फारम सम्पादन भनेको छ, जहाँ चाहिँ पद र कार्यक्षेत्र अनि व्यक्तिगत विवरण र योग्यता गरेर 3 किसिमले चाहिँ यहाँ डिभाइड गरेको छ। तपाईले 3वटा चाहिँ फिलअप गर्नुपर्ने हुन्छ र सर्वप्रथम यहाँ पद र कार्यक्षेत्र भनेको छ। तपाईले यस दरखास्त पेज सबमिट गर्नुभन्दा पहिले दरखास्त सुरु गरेको मितिले 7 दिनभित्र सम्पादन गरी पेश गर्न सक्नुहुनेछ भनेको छ। यानी कि तपाईले आज गर्नुभयो र तपाईले 7 दिनसम्म चाहिँ यसलाई चाहिँ एडिट गर्न सक्नुहुनेछ वा सम्पादन गर्न पनि सक्नुहुनेछ। र अब यहाँ चाहिँ भन्छ पद र कार्यक्षेत्र के हो, तपाईको उम्मेदवारले काम गर्न चाहेको पद कुन हो, सुपरिवेक्षणका लागि हो भने सुपरिवेक्षणको लागि गर्नुहोस् र गरकको लागिको मात्र हो भने चाहिँ गरकको गर्नुहोस् र दुवै हो सुपरिवेक्षण र गरक दुवैको लागि हो भने दुवैमा चाहिँ क्लिक गर्नुहोस्। र अनि तल चाहिँ उम्मेदवारले कार्य गर्न चाहेको क्षेत्र प्राथमिकताको आधारमा राख्नुहोस् भनेको छ। यहाँ चाहिँ तपाईले 2वटा स्थानीय तह जिल्ला चाहिँ 2वटा चाहिँ सिलेक्ट गर्न पाउनुहुनेछ। र यहाँ व्यक्तिगत विवरणमा चाहिँ तपाईको पहिलो नाम अनि त्यसै गरी चाहिँ उम्मेदवारको नाम र थर सुरुमा चाहिँ देवनागरीमा गर्नुपर्छ भने चाहिँ दोस्रोमा चाहिँ अङ्ग्रेजीमा लेख्नुपर्ने हुन्छ। र त्यसै गरी चाहिँ तपाईको लिङ्ग अनि उम्मेदवारले नेपाली भाषा बाहेक बोल्न बुझ्न र अरूलाई बुझाउन सक्ने स्थानीय भाषा चाहिँ के हो त्यो चाहिँ टाइप गर्नुपर्ने हुन्छ। र उम्मेदवारको फोटो हानिसकेपछि तपाईले यहाँ नागरिकता नम्बरहरू नागरिकता अपलोड गर्नुपर्ने अनि स्थानीय ठेगाना कहाँ छ के छ त्यो सम्पूर्णहरू हान्नुपर्ने हुन्छ। र अनि वर्ष कति महिना दिन सबै हानिसकेपछि तल चाहिँ अस्थायी रूपमा बसोबास गरेको ठेगाना छ भने तपाईले त्यो पनि यहाँ पेश गर्न सक्नुहुनेछ। अनि तल आइसकेपछि आमाको नाम हान्नुपर्ने हुन्छ अनि बाबुको नाम अनि बाजेको नाम र बिहा गर्नुभएको छ भने चाहिँ पति वा पत्नीको नाम चाहिँ यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यो चाहिँ विवाहित उम्मेदवारका लागि मात्र भनिएको छ। र अब तपाईको योग्यता चाहिँ के हो, माथि चाहिँ मसँग माथि उल्लेख गरेको पदका लागि न्यूनतम शैक्षिक योग्यता छ भने चाहिँ तपाईँ जुन पेश गर्नु भएको छ त्यसमा टिक गर्नु होला। र तपाईसँग जस्तै मसँग तथ्याङ्क सङ्कलन सम्बन्धी कुनै तपाईसँग अनुभव छ भने त्यहाँ चाहिँ क्लिक गरेर त्यो पनि तपाईले पेश गरेर यसलाई सेभ गर्न सक्नुहुन्छ। अब म सम्पूर्ण डिटेलहरू चाहिँ भर्न लागिरहेको छु। अब यहाँ चाहिँ तपाईले नेपालीमा चाहिँ लेख्नुपर्ने हुन्छ र तपाईलाई यहाँ नेपाली टाइप गर्न चाहिँ गाह्रो भइराखेको छ भने जस्तै यहाँ टाइप गर्नु भने यहाँ नेपाली चाहिँ तपाईको आउँदैन र यसमा चाहिँ तपाईले देवनागरीको लागि एउटा प्रिटी टु युनिकोड कन्भर्टर भन्ने हुन्छ त्यो सर्च गरेर तपाईले सुरुमा चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ सपोज मैले आफ्नो नाम लेखेँ, मैले यहाँ आफ्नो नाम लेखिसकेँ। अब यो नाम माथिको चाहिँ तपाईले कपी गर्न हुँदैन, यो तलको चाहिँ कपी गरेर त्यहाँ लगेर पेस्ट गर्नुपर्ने हुन्छ। जस्तै यस्तै गरेर जस्तै पहिलो नाम चाहिँ यसो गरेर जानुहोस् अनि पेस्ट गर्नुहोस् अनि दोस्रोमा जस्तै अब यो थर लिउनुहोस् हैन त, बिचको छ भने मिडल उ छ भने चाहिँ त्यो लिनु होला, छैन भने चाहिँ लास्टको गर्नु होला थर। अनि यसरी चाहिँ तपाईले लेख्न सक्नुहुन्छ। जस्तै यहाँ उम्मेदवारको अब अङ्ग्रेजीमा छ यहाँ चाहिँ हैन, अब यहाँ चाहिँ अब तपाईले अङ्ग्रेजीमा चाहिँ टाइप गर्नुहोस्। अनि भइहाल्यो। अनि उम्मेदवारको भाषा जस्तै उम्मेदवारले नेपाली भाषा बाहेक बोल्न र बुझ्न र बुझाउन जानेको भाषा चाहिँ के हो भनेको छ। यहाँ चाहिँ तपाईले अब स्थानीय भाषा जस्तै मैले थारू चाहिँ मलाई आउँदछ र मैले त्यो थारू उ गरेँ। अनि फोटो फाइल चाहिँ तपाईले जेपीजी र पीएनजी चाहिँ तपाईले यहाँ चाहिँ सपोर्ट गर्दछ र अधिकतम भनेको 512 केबी चाहिँ रहन्छ। तपाईलाई अब यो फोटा केबी कसरी गराउने भने त्यो बारेमा कन्फ्युज हुनुहुन्छ भने मलाई चाहिँ कमेन्ट बक्समा लेख्नु होला, म त्यो सम्बन्धीको छुट्टै भिडियो पनि बनाउने छु। र अब चाहिँ फोटो अपलोड गर्नुहोस्। यहाँ चाहिँ मेरो डाउनलाइनमा छ म राखेको छु अनि यहाँ चाहिँ अपलोड भयो, मेरो चाहिँ बनाएर राखिसकेको थिएँ मैले। अनि चाहिँ तपाईको यहाँ आयो इस्वी सम्मतमा तपाईले आफ्नो बर्थडे पनि हेर्न सक्नुहुन्छ, नाइट नम्बर यहाँ आयो अनि वर्ष अब
तपाईको अब जारी मिति कहिले हो त्यो चाहिँ हान्नुपर्ने हुन्छ। जस्तै नागरिकताको जारी मिति अनि महिना र दिन चाहिँ यहाँ हान्नुपर्ने हुन्छ र त्यसैगरी नागरिकताको अगाडिको फोटो र पछाडिको फोटो। तपाईले यहाँ चाहिँ क्यामेरा छ भने तपाईले जुन गइराख्नु त्यसमा क्यामेरा छ भने तपाईले क्यामेरा पनि युज गर्न सक्नुहुन्छ। अब सम्पूर्ण माथिको भरिसकेपछि चाहिँ तल चाहिँ तपाईले यहाँ योग्यता भनेको छ मसँग माथि उल्लेख गरेको पदका लागि न्यूनतम शैक्षिक योग्यता 6 मा टिक लगाउनुहोस् र त्यो लगाइसकेपछि यहाँ चाहिँ अपलोड गर्नुपर्ने हुन्छ र क्यामेराबाट छ भने तपाईले क्यामेरा पनि युज गर्न सक्नुहुन्छ। यहाँ डकुमेन्ट चाहिँ अपलोड गर्न सक्नुहुन्छ र गएर चाहिँ अब जुन डकुमेन्टहरु छ त्यो चाहिँ तपाईले यहाँ हाल्नुपर्ने हुन्छ र यहाँ प्रतिशत चाहिँ तपाईको कति हो त्यो प्रतिशत चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। र त्यति गरिसकेपछि उम्मेदवारले कुनै माथि शैक्षिक योग्यताको नामाङ्कन स्क्रिप्ट अपलोड गर्न चाहेमा यहाँ अपलोड गर्नुहोस् भनेको छ र मूल अब सब्जेक्ट तपाईको के हो भन्ने कुराहरु हुन्छ र यसमा चाहिँ यहाँ चाहिँ कृषि पशु विज्ञान हैन तथ्याङ्क अन्य के हो भन्ने कुराहरु रहेको छ। यहाँ तपाईले खुलाउनु होला। मैले चाहिँ अन्यमा राखेँ र अन्यमा गरिसकेपछि अब म्यानेजमेन्ट हो मेरो चाहिँ मसँग तथ्याङ्क सङ्कलन सम्बन्धी अनुभव छ। तपाईसँग चाहिँ अब तथ्याङ्क सङ्कलन सम्बन्धी अनुभव छ कि नै छ भने चाहिँ तपाईले यहाँ राख्न सक्नुहुन्छ। योभन्दा पहिला कुनै जनगणनामा तपाई चाहिँ गणकको वा सुपरिवेक्षणको केही भूमिका लिनुभएको छ भने त्यो प्रमाणपत्र यहाँ खुलाउन सक्नुहुन्छ। मसँग चाहिँ छ त्यो भएको हुनाले चाहिँ मैले यहाँ खुलाउन लागिरहेको छु र यो सम्पूर्ण फिलअप गरिसकेपछि अब तपाईहरुले यहाँ चाहिँ सेभ गर्नुहोस् भन्ने अप्सन रहेको हुन्छ। त्यो सेभ गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ र सेभ गर्नुहोस्मा क्लिक गरिसकेपछि यहाँ माथि भनिएको छ तपाईको आवेदन सेभ मात्र गरिएको छ, कृपया तपाईको आवेदन पेश गर्न दरखास्त पेश गर्नुहोस् बटन क्लिक गरेर आवेदन पेश गर्नुहोस्। दरखास्त पेश गरिसकेपछि सबमिसन नम्बर लिए पश्चात मात्र दरखास्त प्रक्रिया पूरा हुनेछ। तसर्थ तपाईको दरखास्त पेश गरेपछि सबमिसन नम्बर लिए सुरक्षित राख्नु होला भनेको छ र यहाँ चाहिँ ड्राफ्ट भनेको छ अनि अहिले दरखास्तको अवस्था भनेको ड्राफ्टमा आइरहेको छ र तपाईले एक पटक चाहिँ यहाँ सम्पूर्ण हेर्नुहोस् र यो सम्पूर्ण ठीक छ भने चाहिँ तपाईले यसलाई चाहिँ अप्लाई गर्न सक्नुहुनेछ र यो सम्पूर्ण भइसकेपछि अब यहाँ माथि दरखास्त पेश गर्नुहोस् भनेर चाहिँ यहाँ लेखेको छ त्यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गरिसकेपछि यहाँ भन्छ मैले दरखास्त सहित पेश गरेको विवरण सही छन्, दरखास्त पेश गरेपछि सम्पादन गर्न सकिने छैन भनेर चाहिँ भनेको छ र यहाँ म दरखास्त पेश गर्दछु मा तपाईले क्लिक गर्नुहोस् र यति क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईको सबमिसन नम्बर चाहिँ यहाँ आको हुन्छ। यो नम्बर तपाईहरुले एकदम टिपेर चाहिँ राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँ स्क्रिनशट गरेर राखेँ र यहाँ मेरो यो स्क्रिनशट गरेर मैले यहाँ राखेको छु र दरखास्त पेश गरेको मिति भनेर चाहिँ यहाँ खुलाउँदछ। यसरी चाहिँ तपाईहरुले जुन राष्ट्रिय कृषि जनगणनामा तपाईहरुले आवेदन चाहिँ दिन सक्नुहुनेछ। आशा छ यो भिडियो हेरिसकेपछि तपाईहरुले पनि सजिलैसँग आवेदन दिन सफल हुनुभयो होला भन्ने आशा चाहिँ गरेको छु र यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो र राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानललाई तपाईहरुले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गर्नु होला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बाससहित आजलाई बिदा चाहन्छु। हवस् त नमस्कार, तपाईको दिन शुभ रहोस्। जय नेपाल।